नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूकै प्रिय प्रिय कार्यक्रम जीवन मन्त्रमा। तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास, घुम्दै फिर्दै रिम्जाटार हुने जस्तै आजको बिहारी पनि यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा जिज्ञासामाथि जवाब दिनको निमित्त उपस्थित भइसकेकी छु। यस बेला म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व ज्योतिष राज। यहाँको जिज्ञासामाथि जवाब दिनुहुनेछ। त्यसको लागि हाम्रा स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 67 286 कुराकानी हामीसँग गर्न सक्नेछ। जिम्मेल मार्फत पनि हामीलाई संसारको जुनसुकै कुनामा रहेर हामीलाई जिज्ञासा पठाउन सक्नेछ। त्यसको लागि हाम्रो जिम्मेल आइडी रहेको छ ASTROREJ1@gmail.com। तपाईँले तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै हामीलाई सोध चाहनुभएका हरेक जिज्ञासा समेटेर पठाउन सक्नेछ। यदि ज्योतिष राजलाई अफिसियल रूपमा भेट्न चाहनुहुन्छ भने नम्बर रहेको छ 98 5 12 34 54 9, यसै गरी अर्को नम्बर रहेको छ 98 0 88 72 11 4। यस नम्बरमा भने भाइबर मार्फत पनि हामीलाई यहाँहरूले जिज्ञासा पठाउन सक्नेछ। हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerraj। यसै गरी वेबसाइटमा गएर पनि सर्च गरेर हेर्न सक्नेछ। हाम्रो वेबसाइट रहेको छ www.com। यसै गरी astrologerraj.com तपाईँले सर्च गरेर पनि हेर्न सक्नेछ। हामी कार्यक्रमको अन्तिम चरणमा भने टिप्स अफ द डे पक्कै पनि छोड्ने नै छौँ। यहाँहरूले मायापूर्वक हामीलाई जिज्ञासा समेटेर पठाउनु भएको यहाँहरूको जिज्ञासामाथि जवाब पनि हामी दिने नै छौँ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ? हेरिहालो, नमस्ते। हेलो, नमस्कार। हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ? म तनौली कान्छा गुरुङ। तनौदेखि हो? हजुर। के भन्दै हुनुहुन्छ? कान्छा गुरुङ। कान्छा गुरुङ जी, आरामै हुनुहुन्छ? हजुर, आरामै छु। आज कसको बारेमा? मेरो छोरोको बारेमा। यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न। 2061 साल पुष महिना 1 गते। 9 महिना 1 गते। जन्म समय? जन्म समय बिहानको 4:30 बजे। बिहानको 4:30 बजे। जन्मेको ठाउँ तनौ नै हो? हजुर, तनौ नै। अहिले बोल्दै हुनुहुन्छ कान्छा गुरुङजी तनौदेखि। यहाँको छोराको जन्ममिति 2061 साल 9 महिना 1 गते बिहानको 4:30 बजे जाँदा जन्म समय भने, जन्मेको स्थान भने तनौ। अब भने ज्योतिष राजसँग यहाँको छोराप्रति जिज्ञासा के छन् राख्न सक्नेछ? गुरु नमस्कार। नमस्कार। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको छोरोको राशि चाहिँ मकर राशि हो। थाहा छैन यहाँलाई, होइन? हजुर, हेरेको छैन। ठिकै छ, जिज्ञासा के होला? जिज्ञासा उसको गरेर छ, अनि पढाइमा कति मन जाँदैन क्या, त्यो पढाइमा चाहिँ के भएर चाहिँ त्यस्तो भएको, के गर्दाखेरि राम्रो हुन्छ होला, होइन? अनि पछि गएर कुन सब्जेक्ट पढाउँदा चाहिँ राम्रो हुन्छ होला, समग्रमा बताइदिनु न। सम्पूर्ण कुरा चाहिएको छ, होइन त? हजुर, हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। हजुर, तनहुँबाट कान्छा गुरुङजी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नुभयो। छोराको जन्ममिति दिए अनुसार छोराको राशि छ नि मकर राशि। राशि स्वामी शनि, नक्षत्र छ नि श्रवण, नक्षत्र नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर खो बढाएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिने उहाँको चाहिने, उहाँको जन्म चाहिने, छोराको जन्म चाहिने बिहिबारको दिन भएको छ। तिथि चाहिने पञ्चमी तिथि परेको छ। विशेष क्वेसन चाहिने उहाँले चाहिँ सम्पूर्ण जिज्ञासा खोज्नुभएको छ। त्यसमाथि पनि एजुकेसन लाइनसँग कनेक्टेड मेन क्वेसन उहाँको छोराको छ, छोरोको लागि छ। लग्न चाहिने पढ्न गरेको छ, लग्न चाहिने वृश्चिक लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट द्वादश स्थानमा गएर अङ्गारक योग बनाएर विराजमान भएको छ। लग्नबाट 12th हाउसमा गएर विराजमान भएको अङ्गारक योगले त्यति राम्रो चाहिने लग्नलाई सपोर्ट गरेको जस्तो चाहिने देखिँदैन ज्योतिष शास्त्र अनुसार। सबभन्दा पहिले यहाँले भन्दै हुनुहुन्छ कि छोरोले पढाइ लेखाइमा त्यति साह्रो चासो र त्यति साह्रो मन दिएको जस्तो गरेर देखिँदैन। यसको लागि सबभन्दा पहिले विशेष गरी चाहिँ जरुरी के छ भने, यहाँको छोरोले मङ्गलबारको दिन शुद्ध भोजन गर्नु पर्यो। मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नु पर्यो। मङ्गलबारको दिन मङ्गलको बीज मन्त्र जप पाठ गर्नु पर्यो। त्यस कारणले आउने दिन समय पक्कै पनि यहाँको छोरोको लागि राम्रो भएर जानेछ देखिन्छ। यसै गरी
पञ्चम स्थानको स्वामी बृहस्पति बृहस्पतिलाई पूर्ण दृष्टि दिइरहेको छ बृहस्पतिले नै पञ्चम स्थानको स्वामी बृहस्पति बृहस्पतिलाई सप्तम दृष्टि बृहस्पतिको आइरहेको छ पढाइ लेखाइमा यहाँको छोरोको राम्रो हुनु पर्यो तर दशा अहिले जुन छोरोको चलिरहेको छ त्यो चाहिँ त्यति राम्रोसँग दशा चाहिँ चलिरहेको छैन त्यस कारणले गर्दाखेरि विशेष गरी चाहिँ नि यहाँले सबभन्दा पहिले जरुरी के भएको छ भने चाहिँ विशेष गरी चाहिँ नि यहाँको छोरोको लागि चाहिँ नि विशेष गरी चाहिँ नि राहुको महादशा चलिरहेको छ राहुको पूजा पाठ गराइदिनुहोस् आउने दिनसम्म छोरोको लागि राम्रो भएर जाने योग चाहिँ देखिन्छ छोराको अहिले दशा चाहिँ राहुको महादशा चलिरहेको छ यसै गरी यहाँको छोरोको राशि चाहिँ नि मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 हो लकी कलर कालो भयो लकी 12 चाहिँ नि छोरोको कुण्डलीको हिसाबले शुक्रबार बुधबार आइतबार भयो कार्यक्रममा फोन गर्नुभयो धन्यवाद धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र कान्छा गुरुङजी तनहुँदेखि आफ्नो छोराप्रति जिज्ञासु राख्दै हुनुहुन्थ्यो केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पक्कै पनि यसरी नै यहाँले सम्पर्क गर्न सक्नुहुनेछ हामी यहाँहरूको जिज्ञासामाथि जवाफ दिनेछौँ यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ नमस्ते हेलो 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 हामीले उहाँको आवाज पनि सुन्न सकिरहेका छैनौँ यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास यहाँहरू भविष्यप्रति विभिन्न कुरामा चिन्तित हुनुहुन्छ परामर्श लिन चाहनुहुन्छ भविष्यमा के गर्ने हो यी यस्ता विषयमा तपाईँ अपुग हुनुहुन्छ अजान जानकारी छैन भने पक्कै पनि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हामी एसएमएस तर्फ लाग्दैछौँ हाम्रो मेरो हातमा प्राप्त भएको छ एसएमएस रोहिणी घिमिरे शर्माजीले आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई काठमाडौँदेखि एसएमएस गर्नुभएको छ उहाँको जन्ममिति 2046 साल 11/5 4:25 जाँदा बिहानको समय जन्मेको स्थान भने धनुषा हाल काठमाडौँ कपन जिज्ञासा भने वैदेशिक यात्राको लागि मेरो के कस्तो योग रहेको छ स्वास्थ्य स्थितिको बारेमा जान्न चाहन्छु पारिवारिक सम्बन्ध कस्तो रहन्छ होला विशेष गरी श्रीमतीसँगको सम्बन्ध कस्तो होला भनेर हामीलाई एसएमएस गर्नुभएको छ लगायत भूत भविष्य वर्तमानको बारेमा सम्पूर्ण जिज्ञासा चाहन्छु भन्नुभएको छ उहाँको जन्ममिति 2046 साल 11/5 4:25 जाँदा बिहानको समय जन्मस्थान भने धनुषा हाल काठमाडौँ कपन नाम भने रोहिणी घिमिरे शर्माजीले हामीलाई एसएमएस गर्नुभएको छ अष्टराजी हजुर रोहिणी शर्माजीले आज एसएमएस गर्नुभएको छ धन्यवाद उहाँको एसएमएसको लागि विशेष गरी चाहिने रोहिणी शर्माजीले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिने तुला राशि राशि स्वामी शुक्र नक्षत्र चाहिने चित्रा नक्षत्र नक्षत्र स्वामी मङ्गल नाम छ रबाट आएको छ गण चाहिने राक्षस गण हुनुहुन्छ जन्म चाहिने बिहिबारको दिन परेको छ तिथि चाहिने पञ्चमी तिथि परेको छ विशेष गरी उहाँको विशेष क्वेसनहरू चाहिने उहाँको म्यारिड लाइफको बारेमा उहाँले कुरा गर्नुभएको छ उहाँको म्यारिड लाइफको बारेमा कुरा गर्नुभएको छ उहाँले आफ्नो विदेश यात्राको बारेमा कुरा गर्नुभएको छ र सम्पूर्ण जिज्ञासा उहाँले खोज्नुभएको छ उहाँको लग्न चाहिँ नि धनु लग्न लग्नेश बृहस्पति आफ्नो स्थानबाट सप्तम स्थानमा गएर उच्च अभिलाषीको बृहस्पति बनेको छन् सप्तम स्थानमा उच्च अभिलाषी बृहस्पति राम्रो योग बनिरहेको छ पक्कै पनि आउने दिन समयमा चाहिने उहाँको चाहिने आउने दिन समयमा चाहिने पक्कै पनि विवाह पछिको योग चाहिँ उहाँलाई राम्रो भएको योग चाहिँ देखिन्छ तर लग्नमा बसेको शुक्र मङ्गल र शनि तिनवटा डाइरेक्टरहरू भएर लग्नमा विराजमान भएको छन् लग्नमा शुक्र मङ्गल र शनि मङ्गल र शनिले यहाँलाई टेक्निकल फिल्डमा अगाडि बढाइरहेको छ भने सप्तम स्थानको बृहस्पतिले यहाँलाई शिक्षाको क्षेत्रमा अगाडि बढाइरहेको छ विशेष गरी यहाँको मेन क्वेसन चाहिने श्रीमतीसँग के कस्तो छन् श्रीमतीसँग यहाँको राम्रो सहयोग मिलेर अगाडि जाने योग चाहिँ मैले देखिरहेको छु किनभने सप्तम स्थानमा गएर तपाईँको बृहस्पति विराजमान छन् भावभन्दा भावेश ठुलो हुन्छ किनभने सप्तम स्थानमा गएको बृहस्पतिले यहाँको श्रीमतीको सपोर्ट चाहिँ पूर्ण रूपले यहाँले पाइरहनु भएको छ यहाँ आफूमा कन्फ्युज हुनुहुन्छ यहाँ आफूमा कन्फ्युज हुनुभयो किन कन्फ्युज हुनुभयो भने शुक्र मङ्गल शनि तिनवटा ग्रह गएर लग्नमा विराजमान भयो यसको लागि लग्नमा बसेको शुक्रको इनर्जी मङ्गलको इनर्जी र शनिको इनर्जीले यहाँ चाहिँ डिभाइडेड भएर गएको छ यसको लागि विशेष गरी शुक्रबार मङ्गलबार र शनिबारको दिन शुद्ध भोजन गरेर यिनका बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिनसम्म पक्कै पनि राम्रो भएर जाने योग चाहिँ देखेको छ दोस्रो स्थानमा बसेको बुद्ध सँगसँगै राहु पनि विराजमान भएको छन् राम्रो बोली सँगसँगै कुनै बेला चाहिँ ठाडो बोली जाने यहाँको चाहिँ मनसाय हुन्छ यहाँ अरू सबैसँग चाहिँ त्यसरी बोल्नुहुन्न यहाँले बोल्दाखेरि आफ्नो परिवारको मान्छेहरूसँग विशेष रूपले जोसँग यहाँको घनिष्ठ रूपले व्यवहार भइसकेको छ यस्ता व्यक्तिसँग कहिलेकाहीँ चाहिँ यहाँको त्रुटिपूर्ण कुराहरू चाहिँ गइरहेको हुन्छ यसका कारणले विशेष गरी यहाँ यस स्थानमा बसेको राहु र केतुको इनर्जी त्यति राम्रो चाहिँ मानेन
यसको लागि विशेष गरी यहाँले आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढिदिनु भयो भने आउने दिनसम्म पक्कै पनि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। यहाँको दशा यहाँलाई अहिले चलिरहेको छ, यहाँको महादशा यहाँलाई अहिले चलिरहेको छन्, यहाँको महादशा यहाँलाई अहिले राहु सिद्धेर यहाँको बृहस्पतिको दशा चलिरहेछ। बृहस्पतिको अन्तरमा यहाँलाई अहिले चाहिँ नि बृहस्पतिको अन्तरमा यहाँलाई अहिले चाहिने बुध चलिरहेको छ। बृहस्पतिको पूजा पाठ गराइदिनुहोस्, आउने दिनसम्म पक्कै पनि राम्रो भएर जाने योग छ। देखिन्छ राशि चाहिँ तुला राशि, तुला राशि भएको व्यक्तिको लागि यहाँको लक्की नम्बर 7 भयो, लक्की कलर सेतो भयो, लक्की बार छ। यहाँको कुण्डलीको हिसाबले चाहिँ बिहिबार, सोमबार र आइतबार भयो। कार्यक्रममा एसएमएस गर्नुभयो, धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो रोहिणी घिमिरे शर्माजी, काठमाडौँ कपनदेखि आफ्नो प्रति जिज्ञासा हामीलाई पठाउनु भएको थियो। तपाईँले टेलिभिजन हेर्दै हुनुहुन्छ, आफूमाथि केही जिज्ञासा पुग जस्तो लागेको छ भने पुनः यसरी नै एसएमएस गर्न सक्नुहुन्छ। अब भने हामी लाग्दैछौँ फोनतर्फ नै। हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो। नमस्ते। नमस्ते। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ? कुन ठाउँदेखि? काठमाडौँ। एघार बजेर 16 मिनट जाँदा रातिको अथवा बिहानको? राति। राति जन्मेको ठाउँ यही हो? दोलखा। दोलखा अहिले बोल्दै हुनुहुन्छ इन्द्रचोकदेखि। भुवनजी, यहाँको जन्ममिति 2055 साल 11 महिना 27 गते 11 बजेर 16 मिनट जाँदा रातिको समय भने जन्मेको स्थान भने दोलखा। अहिले बोल्दै हुनुहुन्छ काठमाडौँ इन्द्रचोकदेखि। ज्योतिष राजसँग यहाँको जिज्ञासा के छन् अब राख्न सक्नुहुन्छ? हेलो। हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि धनु राशि हो। जिज्ञासा के होला भुवनजी? हजुर, मैले त्यसरी बात गरेर बसेको है। अब कुन मिसलीलाई चाहिँ राम्रो होला? पक्कै पनि यात्राको योग छ कि छैन? अनि अब कुन क्षेत्रमा लाग्दा चाहिँ? पक्कै पनि सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ, होइन त? हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि छ नि धनुराशि। राशि स्वामी बृहस्पति, नक्षत्र छ नि पूर्व साडा, नक्षत्र नक्षत्र स्वामी शुक्र, नाम अचर भू बढाएको छ, गण चाहिँ मनुष्य गर्नुहुन्छ, जन्म चाहिँ बिहिबारको दिन परेको छ, तिथि चाहिँ नवमी तिथि परेको छ। विशेष क्वेसन चाहिँ यहाँको एजुकेसन लाइनसँग थियो, यहाँको स्वास्थ्य स्थितिसँग थियो, यहाँको वैदेशिक यात्रासँग थियो। सम्पूर्ण जिज्ञासा म हेर्न गएर छु। लग्न चाहिने वृश्चिक लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट गएर चाहिँ द्वादश स्थानमा गएर विराजमान भएको छ। लग्नको इनर्जी त्यति राम्रो भएन, आफ्नो हिम्मतले कुनै पनि काम गर्न सक्नु भएन, माङ्गलिक योग पनि बनाए। यसको लागि विशेष गरी यहाँले मङ्गलबारको दिन मङ्गलको बीज मन्त्र जप पाठ गर्नुहोस्, यहाँले हनुमान चालिसको पाठ गरेर अगाडि बढ्नुहोस्, आउने दिनसम्म पक्कै पनि राम्रो भएर जाने योग छ। देखिन्छ पञ्चम स्थानको यहाँले कुरा गरिदिन्थ्यो, कुन सब्जेक्ट लिएर पढ्ने गए? बृहस्पति स्वगृही विराजमान छन्, शुक्र पनि त्यही उच्चको विराजमान भएको छन्। यहाँले आउने दिन समयमा चाहिँ कुनै पनि सब्जेक्टमा, विशेष गरी आफूले मन लागेको कुनै पनि सब्जेक्टमा अगाडि बढ्नुभयो भने, किनभने बृहस्पति गएर विद्याको ग्रह देवी त्यहीँ गएर विराजमान भइसकेपछि यहाँले आउने दिन समयमा चाहिँ आफूले कुनै पनि सब्जेक्टमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको कुनै पनि हरेक बाटो चाहिँ खुलेर गएको छ। यसमा यो त्यो भन्दा पनि कुनै पनि सब्जेक्टमा तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको प्रत्येक क्षेत्रमा अगाडि बढ्ने योग चाहिँ देखिरहेको छ। शनि गएर निजको विराजमान भएको छ, शनि गएर निजको विराजमान भइरहेको छन् षष्ठम स्थानमा। यहाँले कुरा गर्नुभएको, यहाँसँग यहाँले कुनै पनि कुराहरू बोल्दै हुनुहुन्छ, कुनै पनि कुराहरू भन्दै हुनुहुन्छ, यहाँको दिनचर्यामा प्रत्येक टाइममा प्रत्येक कुनै न कुनै बेला चाहिँ यहाँको कुरा काट्ने व्यक्तिहरू धेरै नै बढेर गएको देखिन्छ। त्यस कारणले विशेष गरी यहाँले जरुरी के छ भने शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढिदिनुहोस्, आउने दिन समय चाहिँ राम्रो हुन्छ। विदेश यात्राको यहाँ कुरा गरिदिनुहुन्छ। यहाँको अहिले महादशा शुक्रको महादशा चलेछ, शुक्रको अन्तरमा यहाँलाई अहिले चाहिँ नि बुध चलिरहेको छ। शुक्रको अन्तरमा यहाँलाई अहिले बुध विराजमान भइरहेको छन्। यहाँको अहिले विदेशी यात्रा चाहिँ बुधको समय 2075-8-23 पछिको यहाँले टाइम चाहिँ पक्कै पनि विदेशी यात्राको लागि चाहिँ राम्रो भएर जान्छ। अहिलेको समय ठिक ठिकै चल्छ, गोल्डन टाइम चाहिँ तपाईँको 2075-83 पछि यहाँको चाहिँ 8-23 पछि यहाँको गोल्डन समय चाहिँ आउँछन् लाइफमा। त्यसपछि यहाँले चाहनुभएको विदेशी यात्रा पनि पूर्ण भएर जाने योग चाहिँ देखिन्छ। शनि गएर
षष्ठम स्थानमा निजको विराजमान भएको कारणले हेल्थ प्रब्लम चाहिँ पक्कै पनि लाइफमा आइरहेको हुन्छ। त्यस कारणले यसबाट बस्नको लागि विशेष गरी यहाँले शनिको आराधना शनिको पूजा पाठ गरेर जानुभयो भने आउने दिनसम्म पक्कै पनि राम्रो भएर जानेछ नि यो चाहिँ देखिन्छ। यहाँको दशा शनिले शुक्रको दशा चाहिँ शुक्रको पूजा पाठ पक्कै पनि गराउनु होला। राशि चाहिँ धनुराशि, धनुराशि भएको व्यक्तिको लागि लक्की नम्बर 3 र 4 भयो। लक्की कलर यहाँको चाहिँ पहेँलो भयो। लक्की बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ शुक्रबार बिहिबार आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो काठमाडौँ इन्द्रचोकदेखि भुवन सुवेदीजी। आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो, केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। अफिसियल रूपमा अथवा व्यक्तिगत रूपमा ज्योतिषराजलाई पनि यहाँले भेटेर आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श यहाँले लिन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो। हजुर नमस्कार। हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ? पार्वती गुरुवार लक्ष्मी बराल। हजुर पार्वतीजी। हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ? हजुर बाबु छोराको लागि। छोराको लागि कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ? पार्वतीपुर। पार्वतीपुर कुन ठाउँदेखि? हजुर कुन ठाउँदेखि? हजुर मेरो बाबु काटिका गते शनिबार राज्यसभामा अगाडि बाबुको विदेश कस्तो छ भनेर। कार्तिक 5 गते कुन साल हो? 46 साल 2046 साल कार्तिक 5 गते राति 11:15 शनिबारको राति 11:15 भनेपछि जन्मेको ठाउँ कहाँ होला? हजुर जन्मेको ठाउँ। हजुर जन्मेको ठाउँ चाहिँ कहाँ होला तपाईँको? पार्वतीपुर। पार्वतीजी यहाँको छोराको जन्ममिति मैले सुने अनुसार 2046 साल कार्तिक 5 गते 11:15 जाँदा रातिको समय यहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्न चाहनुभयो। पार्वतीपुर। पार्वतीपुर हजुर हजुर। अब भने के जिज्ञासा छन् राख्न सक्नुहुन्छ यहाँले? हेलो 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 उहाँ गइसक्नु भएको छ। उहाँको आवाज भने हामीले स्पष्ट रूपमा सुन्न सकिरहेका छैनौँ। आदरणीय दर्शक महानुभावहरू हामीले भन्ने गरिरहेका छौँ, तपाईँहरूले टेलिभिजन अफ गर्नु भएन भने यस्तै समस्या मात्र आइपर्ने हुन्छ, किनकि हामी बोलिरहेका हुन्छौँ, तपाईँहरूले पक्कै पनि सुनिरहनु भएको हुँदैन। टेलिभिजनलाई भने सम्पूर्ण रूपमा अफ गरेर हामीसँग कुराकानी गर्न सक्नेछ। यो कार्यक्रमलाई तपाईँले पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 समयमा हेर्न सक्नेछ। यदि तपाईँले इन्टरनेटको पहुँचमा हुनुहुन्छ, इन्टरनेट चलाउँदै हुनुहुन्छ भने युट्युब मार्फत पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी हामी लाग्दैछौँ फोनतर्फ नै। हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते। हेलो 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 नमस्ते। नमस्ते हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ? म सानीनगरबाट सबिना सत्या। सबिनाजी आरामै हुनुहुन्छ? हजुर आरामै। आज कसको बारेमा? मेरो बहिनीको बारेमा। यहाँको बहिनीको जन्ममिति बताइदिनुहोस् न। 2046 साल हजुर असार महिना असार 7 गते 7 गते जन्म समय कति? 7 गते 4 गते हजुर हजुर। 9:10 बेलुकाको। कति बजेर? 9:10 बेलुका। 9:10 जाँदा बेलुकाको जन्मेको ठाउँ? थापाथली। थापाथली अहिले कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ? म शान्तिनगर। शान्तिनगरदेखि है हजुर। सबिनाजी यहाँको बहिनीको जन्ममिति 2046 साल 3 महिना 4 गते 9:10 जाँदा बेलुकाको समय भने जन्मेको स्थान भने थापाथली हस्पिटल। अब भने जिज्ञासा के छन् राख्न सक्नेछ? हेलो हजुर दर्शन दर्शन यहाँले दिनुभएको आफ्नो बहिनीको जन्ममिति अनुसार बहिनीको राशि वृश्चिक राशि हो। हजुर जिज्ञासा के होला? बहिनी अहिले ब्याचलर सकायो, मास्टरको लागि तयारी गर्दैछ होइन, मास्टरको लागि बाहिर अप्लाई गर्दैछ, अब गर्नलाई प्रोसेसमा छ। कतिको सक्सेस होला, कुन डिरेक्सन अप्लाई गर्दा राम्रो, अनि केको कुराहरू पनि निकै आइरहेछ अहिले घरमा। अब अहिले गर्दा कस्तो, कुन दिशाबाट गर्दा राम्रो, कस्तोसँग गर्दा राम्रो, अनि उसको गोल्डन टाइम, अनि अहिले 3 दशा के चलिरहेको छ, कस्तो गर्दा भविष्यमा राम्रो, सबै कुराहरू सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। मेनली चाहिँ स्टडी र बिहामा फोकस गर्दैछ है। कुन डिरेक्सन? स्टडी एन्ड बिहामा फोकस। मलाई एकदम कुराहरू भन्नुहोस् त, तपाईँको बहिनीको नाम के भन्नुभयो? मेरो बहिनीको नाम सबिना। सबिता। अनि तपाईँ चाहिँ सबिना? हजुर। मेरो आवाज क्लियर आइरहेछ तपाईँसम्म? अलिअलि झिरझिर आइरहेछ, क्लियर त्यति साह्रो आएको छैन होइन। एउटा कुरा मलाई भन्नुहोस् त, यहाँको बहिनी एक किसिमको जिद्दी हुनुहुन्छ? अलिअलि छ होइन, अलिअलि छ कि राम्रै छ?
आफ्नो जिद्दी लिइसकेपछि उनको कुरालाई नै अगाडि बढाइरहनुहुन्छ हो? हजुर, उहाँको कुरा नै मेरै नै कुरा ठिक हो भनेर त्यसमा लड्न पनि खोज्नुहुन्छ केही हदसम्म? पक्कै हो? ठिक छ, यहाँको कुरा जिज्ञासा लिइसके कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। थ्याङ्क यू सबिनाजी हुनुहुन्थ्यो, सविताजी आफ्नो बहिनीको बारेमा उहाँले जिज्ञासा राखेर गइसक्नुभएको छ। उहाँले आफ्नो बहिनीको जन्ममिति दिए अनुसार बहिनीको राशि चाहिने वृश्चिक राशि, राशि स्वामी मङ्गल नक्षत्र चाहिने ज्येष्ठ नक्षत्र, स्वामी बुध नाम अनुसार इवर आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ, जन्म चाहिने उहाँको चाहिँ आइतबारको दिन परेको छ, तिथि चाहिने पूर्णिमा तिथि परेको छ। उहाँले आफ्नो बहिनीको बारेमा मेन चाहिँ एजुकेसन लाइनमा फोकस गरिदिनुहोस् र विवाहको लाइनमा फोकस गरेर हेरिदिनुहोस् भनेर भन्नुभएको छ। उहाँको बहिनीको कुण्डली पढ्न गएर यस्तो लग्न चाहिने मकर लग्न, लग्ने शनि आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छ। शनिको भाव चाहिँ द्वादश स्थान हो ज्योतिषशास्त्र अनुसार, तर लग्न नै गएर ट्वेल्थ हाउसमा गएर विराजमान भएपछि यसको इनर्जी त्यति राम्रो छैन, इनर्जी मानेको छैन छैन यसको लागि। विशेष गरी शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गर्नुहोस्, आउने दिन समय राम्रो भएर जाने शनि देखिन्छ। मेन गरी पञ्चम स्थानको उहाँले कुरा गर्दै हुन्छ, पञ्चम स्थानमा गएर विराजमान भएको छन् बृहस्पति र बुद्ध। पक्कै पनि यहाँको बहिनीले जुन अहिले जिआरयू ट्राई गर्दै हुन्छ त्यसमा राम्रै सक्सेस भएर जाने योग छैन पक्कै पनि देखिरहेको छौँ। सप्तम स्थानमा बसेको निजको मङ्गलले गर्दाखेरि र दोस्रो स्थानमा बसेको राहु र केतुले, राहु दोस्रो स्थान र अष्टम स्थानमा केतु विराजमान भएको छन् र माङ्गलिक योग परिरहेको छ। निजको मङ्गल सप्तम स्थानमा विराजमान भइरहेको छ। विवाहको लागि सबभन्दा पहिले त यो मङ्गललाई ठिकठाक पाउनु पनि जरुरी देखिरहेको छ। यहाँले विशेष गरी बहिनीलाई चाहिँ खास गरी चाहिँ यो आकारको पित्तल या तामाको गणेशको मूर्ति घरमा ल्याएर प्राण प्रतिष्ठा गरेर जगाएर मङ्गल चौथीको दिन धारण गराएर त्यसमा प्रत्येक दिन सिन्दुर राखेर पूजा पाठ गरेर मङ्गलको बीज मन्त्र जप पाठ गर्ने पानी लगाउनु भयो भने आउने दिन समय छोरी बहिनीको लागि चाहिँ राम्रो भएर जाने योग चाहिँ देखिन्छ। विशेष गरी अहिले बहिनीको दशा चाहिँ अहिले बहिनीको दशा यहाँको बहिनीलाई चलिरहेको छ अहिले महादशा, यहाँको बहिनीलाई अहिले चलिरहेको छ महादशा चाहिँ शुक्रको महादशा चलिरहेको छ। शुक्रको अन्तरमा अहिले यहाँको बहिनीलाई शनि विराजमान भइरहेको छन्। शुक्रको अन्तरमा शनि विराजमान भइरहेको छन् यस टाइममा चाहिँ विवाहको योग चाहिँ यहाँको अलिक अलिक ठिक ठिकै योग चाहिँ देखिरहेको छु। यस योगपछि यहाँको चाहिँ शनि सिद्धिसकेपछि बुधको टाइम आइसकेपछि विवाहको योग राम्रो टाइम गोल्डन टाइम चाहिँ यहाँको बहिनीको लागि सुरु हुनेछ। यहाँ बहिनी जन्मनु भएको स्थानबाट पूर्व दक्षिणतिरको स्थानको केटा आउनेछ जीवनमा। पक्कै पनि राम्रो योग चाहिँ परिरहेको छ यहाँको बहिनीलाई। अहिले यहाँको बहिनीको राशि चाहिँ वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लक्की नम्बर 1 र 9 भयो, लक्की कलर रातो भयो, लक्की बार चाहिँ यहाँको बहिनीको कुण्डलीको हिसाबले चाहिँ नि बिहिबार बुधबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो शान्तिनगर गेट काठमाडौँदेखि सविता साक्यजी, आफ्नो बहिनीप्रति जिज्ञासु राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो बहिनीको समस्याको समाधान खोज्दै पाइलाहरू अवश्य पनि अगाडि बढाउन सक्नेछ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै हामीसँग जिज्ञासा राख्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो, नमस्ते। नमस्ते हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ? म भैरवबाट हजुर, हरि आचार्य। हरिजी, आरामै हुनुहुन्छ? हजुर, आरामै। आज कसको बारेमा? मेरो आफ्नै बारेमा हजुर। यहाँको जन्ममिति बताइदिनुहोस् न। 2023 असोज 22 गते। 2023 साल असोज 22 गते होइन? हजुर। जन्म समय? प्रातः 7:15। 7:14 हजुर। जन्मेको ठाउँ कहाँ होला? म यही भैरव। भैरवा अहिले बोल्दै हुनुहुन्छ, भैरवादेखि नै? हजुर। हरिजी, यहाँको जन्ममिति 2023 साल असोज 22 गते 7:15 जाँदा बिहान अथवा साँझको यो? बिहान अथवा साँझको? प्रातः भनेर लेखेको छ, 7:14 जाँदा। हजुर, जन्मेको ठाउँ भने भैरवा होइन? हजुर, यहाँको जिज्ञासा के छन् अब यहाँले राख्न सक्नुहुन्छ? हेलो। हेलो हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि मिथुन राशि हो, जिज्ञासा के होला? जिज्ञासा त हजुर, मेरो ग्रह दशा के छ होइन, छोराछोरी भविष्यमा अब कति समय हुन्छ, छोराछोरी बाहिर विदेश जान्छ जाँदैनन् लगायत मेरो सम्पूर्ण जीवनको बारेमा। सम्पूर्ण जीवनको बारेमा खोज्नु भएको छ होइन? हजुर। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ मिथुन राशि, राशि स्वामी बुध नक्षत्र पूर्ण वासु नक्षत्र, स्वामी बृहस्पति नामचर हावड आएको छ, गण चाहिँ देव हुनुहुन्छ, जन्म चाहिँ शनिबारको दिन परेको छ, तिथि चाहिँ नवमी तिथि परेको छ। विशेष क्वेसन चाहिँ सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ।
सम्पूर्ण जिज्ञासा यो एजमा आएर आफ्नो चाहिँ के कति छन् के कस्तो कुराहरू छन् सम्पूर्ण जिज्ञासा खोज्नु छ, खास गरी छोराछोरीको बारेमा चिन्ता पनि लिइराख्नु भएको छ। यहाँको सबभन्दा पहिले त छोराछोरी स्थानको स्वामी शनि सग्रही विराजमान भएको छ। पक्कै पनि छोराछोरीले ढिलै भए पनि आउने दिन समयमा राम्रो गरेर जाने योग चाहिँ देखिरहेको छ। त्यसमाथि पनि मङ्गलको दृष्टि चाहिँ अलिअलि देखिरहेको छ, अलिअलि जिद्दी स्वभावको पनि हुनेछ। टेक्निकल सब्जेक्टमा छोराछोरीलाई अगाडि बढाउनु भयो भने आउने दिन समय चाहिँ राम्रो भएर जानेछ। यहाँले विशेष गरी ध्यान दिनुपर्ने कुराहरू के छ भने आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्दिनुहोस्। आउने दिन समय पक्कै पनि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। यहाँलाई द्वादश स्थानमा बसेको शुक्रको इनर्जी त्यति राम्रो चाहिँ मानिएको छैन, यसको लागि विशेष गरी शुक्रबारको दिन शुद्ध भोजन गरेर महालक्ष्मी देवीको आराधना गर्नुहोस्, इन्द्रायणी देवीको आराधना गर्नुहोस्। शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुहोस्। यहाँको अहिले विशेष दशा छ नि, यहाँलाई अहिले चलिरहेको छ यहाँको दशा छ नि, यहाँलाई यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्। शुक्रको महादशा चलिरहेको छ, शुक्रको टाइममा यहाँलाई विशेष गरी पैसा खर्च हुने योगहरू मैले देखिरहेको छु। शुक्रको टाइममा यहाँलाई विशेष गरी पैसा खर्च हुने मैले देखिरहेको छु। त्यस कारणले विशेष गरी यहाँले चाहिँ नि आउने दिन समयमा शुक्रको पूजा पाठ लगाएर अगाडि बढ्नुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ नि मिथुन राशि, मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 5 र 6 बल, लकी कलर हरियो बल, लकी बार यहाँको कुण्डलीको हिसाबले चाहिँ बिहिबार र शनिबार हो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो भैरवादेखि। के तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, जिज्ञासामाथि के अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हामी हाम्रो प्रयास, हामी सक्दो प्रयास गर्नेछौँ यहाँहरूको सही गन्तव्यको निमित्त। पक्कै पनि यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने, यसै गरी अर्को नम्बर रहेको छ 42 67 286। हरेक दिन बिहान मात्र सगरमाथा टेलिभिजनबाट प्रसारित कार्यक्रम जीवन मन्त्रमा तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, समस्याको समाधान खोज्न सक्नुहुन्छ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ, हेरिहालो, नमस्ते। हेलो, नमस्ते। नमस्ते हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ? धनगढीदेखि। यहाँको शुभ नाम के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? सबैभन्दा पहिले तपाईँले टेलिभिजनको बोल्नु माफ गरिदिनुहोस्, अनि अलिक ठुलो स्वरले बोलिदिनुहोस् न। कसको बारेमा जिज्ञासा राख्न चाहनुभएको छ आज यहाँले? श्रीमानको बारेमा। हजुर, यहाँको श्रीमानको जन्ममिति बताइदिनुहोस् न। 2000 कति साल होला? 35 साल। हजुर, साउन कति गते? 9 गते। जन्म समय? 9 बजे। बिहान अथवा बेलुकाको? हजुर, बिहान अथवा बेलुकाको। के भन्दै हुनुहुन्छ? बिहानको हो कि बेलुकाको समय हो तपाईँको श्रीमानको जन्म? बिहानको 9 बजे। हजुर, जन्मेको ठाउँ चाहिँ कुन ठाउँ हो? हजुर, जन्मेको ठाउँ इटरी। अहिले इटरीदेखि नै हो? हजुर, मैले आधा आधा सुनिरहेको छु यहाँको आवाज भने, मैले सुने अनुसार होइन, उहाँको जन्ममिति 2035 साल 4 महिना 9 गते 9 बजे बिहानको जन्म समय, जन्मेको स्थान भने इटरी। यो ठिक छ? हजुर हजुर, ठिक छ भने ज्योतिष शास्त्रसँग अब यहाँले जिज्ञासा राख्न सक्नुहुनेछ। हेलो, सबभन्दा पहिले त यहाँले टेलिभिजन खोलिराख्नु भएको छ, हाम्रो अनुरोध छ यहाँले टेलिभिजनको भोल्युम अफ गरिदिनु होला। अफ गरिदिनु भयो होइन। यहाँले आफ्नो श्रीमानको जन्ममिति 2035 साल 4 महिना 9 गते बिहानको 9 बजे जन्मस्थान चाहिँ बैतडी भन्नुभएको, बैतडी भन्नुभएको। यसअनुसार यहाँको श्रीमानको राशि चाहिँ कुम्भ राशि हो। हेलो, राशि कुम्भ राशि हो, मीन राशि। हेलो, 2035 साल 4 महिना 9 गते बिहानको 9 बजे जन्मस्थान बैतडी नै भन्नुभएको होइन? यसअनुसार यहाँको श्रीमानको राशि कुम्भ राशि आउँछ, कुम्भ राशिमा आउँछ, मीन राशि आउँदैन। पक्कै पनि एकचोटि कुण्डली हेरेर यहाँले फेरि रिपिट फोन गर्नुभयो भने हामी कार्यक्रममा यहाँको कुरालाई अगाडि बढाउनेछौँ। अहिले चाहिँ असर मत जनाउँदैछौँ, धन्यवाद।
हजुर आदरणीय दर्शक महानुभावहरू, हामीले आवाज भने स्पष्ट रूपमा प्राविधिक गडबडीको कारणले हामीले सुन्न सकिरहेका छैनौँ। तपाईँले सबैभन्दा अगाडि चाहिँ टेलिभिजन अफ गरेर हामीलाई सम्पर्क गर्नुभयो भने मात्र हामी यहाँहरूको जिज्ञासामाथि जवाब दिनेछौँ, नत्र भने यहाँहरूलाई असमर्थ जनाउनेछौँ, यहाँहरूले चित्त दुखाउन चाहिँ पाइँदैन भन्ने पनि हामी भन्न सक्छौँ। किनभने टेलिभिजन यहाँहरूले अन गरिरहनु भएको हुन्छ, हामी यताबाट बुनिरहेका हुन्छौँ तर हामीले सुन्न सकिरहेका छैनौँ। प्राविधिक गडबडी हामी यतातिर पनि गडबडी भइरहेको महसुस हामीले गरिरहेका छौँ। यसै गरी हामी फोनतर्फ नै लाग्न चाहन्छौँ। हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो। हेलो, नमस्ते। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ? म यता महाबौद्धबाट निवास हुन्छ। महाबौद्धदेखि बोल्दै हुनुहुन्छ? हजुर। आरामै हुनुहुन्छ? आराम छु दिदी, आरामै हुनुहुन्छ? हामी एकदमै आरामै छौँ। आज कसको बारेमा? आज मेरै बारेमा दिदी। यहाँको जन्ममिति बताइदिनुहोस् न। मेरो 2051 साल 12/29 बाह्र महिना 29 गते। जन्म समय कति बजे होला? जन्म समय 5:45 साँझ। 5:45 जाँदा साँझ होइन? हजुर। जन्मेको ठाउँ? जन्मेको ठाउँ महाबौद्ध। महाबौद्ध काठमाडौँ है? हजुर। कार्यक्रम हेर्नुहुन्छ जीवन मन्त्र? हेर्छु, राम्रो लाग्छ। जिज्ञासा भइरहेको थियो, आज धन्न फोन लाग्यो। हजुर, कति समय कोसिस गर्नुभयो यहाँले? हजुर, कति समय चाहिँ कोसिस गर्नुभयो यहाँले? पहिल्यैदेखि गर्थेँ। हजुर हजुर। यहाँको जन्ममिति मैले सुने अनुसार 2051 साल 12/29 पाँच बजेर 45 मिनट जाँदा साँझको जन्म समय, जन्मको स्थान भने महाबौद्ध काठमाडौँ हो। हजुर। अब भने जिज्ञासा के छन् यहाँले राख्न सक्नुहुन्छ? हेलो। हजुर नमस्ते गुरुजी। नमस्ते। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि सिंह राशि हो। हजुर हो सर। जिज्ञासा के होला? म चाहिँ विदेश ट्राई गरिरहेको छु, युएस होइन, अनि कस्तो नहोला नहोला जस्तो भइरहेछ होइन, मेरो हुन्छ कि हुँदैन सर? नहोला नहोला जस्तो भइराखेको छ भनेको तातिर तपाईँले ट्राई गरिसक्नुभयो? मेरो रिजेक्ट भयो कि, अनि अब फेरि अगाडि डेट छ, अनि कलेजबाट पनि एक्सेप्ट भइसक्यो, अनि जस सबै मेरो पुग्न पनि पुग्छ होइन, त्यो दिन चाहिँ अरूहरूलाई चाहिँ भयो, मलाई चाहिँ एउटा स्ट्रिक्ट म्याम परेर चाहिँ भएन कि। स्ट्रिक्ट म्याम परिरहनु भयो अनि भएन? अब ट्राई गर्न लाग्छ फेरि अगस्तमा। मेरो कस्तो छ विदेशको यात्रा, छ कि छैन गुरुजी? पक्कै पनि यहाँको मैले जिज्ञासा लिइसकेको छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। महाबौद्ध एउटा हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि छ नि सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र छ नि पूर्व फागुनी, नक्षत्र नक्षत्र स्वामी शुक्र, नाममा छ टीबाट आएको छ गण छ नि मनुष्य गण हुनुहुन्छ, जन्म छ नि बुधबारको दिन परेको छ, तिथि छ नि द्वादशी तिथि परेको छ। विशेष क्वेसन छ नि उहाँको कन्सन्ट्रेसन नै युएस एम्बेसीमा उहाँले एप्लाई गर्नुभएको थियो, स्ट्रिक्ट म्याम पढ्नुभएको थियो, म्यामले गर्दाखेरि उहाँको भिजा पाइएन भन्ने कुरा छ, यस्ता किसिमको कुराहरू छ। उहाँको लक छ कि छैन सेकेन्ड टाइममा ट्राई गर्दाखेरि, यसमा छ नि विशेष विशेष इम्फेसिस यसमा देखिरहनु भएको छ, उहाँले दिइरहनु भएको छ। उहाँको कुण्डली पढ्न गइरहेछु। लग्न चाहिने कन्या लग्न, लग्न चाहिने कन्या लग्न, लग्नेश बुध गएर आफ्नो स्थानबाट अष्टम स्थानमा गएर विराजमान भएको छन्, केतुसँग गएर विराजमान भएको छन्। कन्फिडेन्स लेभलमै तपाईँको भएन, तपाईँको कन्फिडेन्स लेभल नै गुमेर गएको देखिन्छ। नर्भसनेसले तपाईँलाई त्यति नै मात्रामा तपाईँलाई चाहिँ अगाडि बढाइरहेको हुन्छ। कुनै सेकेन्ड क्वेसन, कुनै थर्ड क्वेसन गरे कि लडबडाइहाल्नुहुन्छ, आत्तिहाल्नुहुन्छ। सबभन्दा पहिले त यहाँले अष्टम स्थानमा बसेको यो नेगेटिभ इनर्जी भएको बुद्धलाई तपाईँले केही हदसम्म पोजिटिभ इनर्जीमा ल्याउनु पनि जरुरी देखिन्छ। यसको लागि विशेष गरी आइतबारको दिन, बुधबारको दिन, शनिबारको दिन या कुनै पनि दिन विशेष गरी राहु केतुको मन्त्र, बीज मन्त्र जप पाठ गर्नुहोस्। 108 चोटि 108 टाइम्स जप पाठ गर्नुभयो भने 24 घन्टालाई यसले काम गर्छ। 108 चोटि जप पाठ गरेर, शुद्ध उच्चारण गरेर, पूर्वतिर फर्केर ब्रह्म मुहूर्त कालमा कतिको मात्रामा तपाईँ उठ्न सक्नुहुन्छ, उठ्ने कोसिस गर्नुहोस्, ट्राई गर्नुहोस्। तपाईँको मन्त्र उच्चारण गरेर अगाडि बढ्नुभयो भने केही हदसम्म जुन नेगेटिभ भाइब्रेसनको अल्ट्रा भायोलेट रे थ्रुबाट तपाईँको बडीमा नेगेटिभ रियाक्सन जुन राहु र केतुको भइरहेछ, जसको अंश तपाईँको बडीमा, राहु र केतुको अंश तपाईँको बडीमा चाहिने अहिले चाहिने 11 डिग्रीमा बसेको छन्, 11 डिग्रीमा राहु र केतुको अंश बडीमा भाइब्रेसन भइरहेको छ। यो अंशले गर्दाखेरि यहाँले सोच्ने शक्तिहरू, नर्भसनेसहरू केही मात्रामा बिगारेर गएको देखिन्छ, त्यसमाथि बुद्धलाई कमजोर पारिरहेको छ। मङ्गल घरको बुद्धलाई कमजोर पारिरहेको छ, यसलाई ठिक पार्नको लागि यहाँले मन्त्र जाप चाहिँ गर्नुपर्ने जरुरी हुन्छ। धेरै व्यक्ति विशेषको कम्प्लेन के हुन्छ भने, गुरुजी मैले यो पूजा गरेँ, मैले यसो गरेँ, मैले जेम्स हिलिङ गरेँ, यो गरेँ, त्यो गरेँ, यो ठिकै भएन।
यो के गर्ने, ए जे गरे पनि भएन। सबभन्दा पहिले त कुनै पनि कुरा आजको भोलि चाहिँ ठिक हुँदैन। मलाई एउटा कुरा के सबभन्दा पहिले एउटा कुरा हामीले बुझ्नुपर्ने जरुरी के छ भने, जब 24 आवर अल्ट्रा भायोलेट रेको रियाक्सन हाम्रो बडीमा हुन्छ, सूर्यको किरण तपाईँको दिनभरि, चन्द्रमाको किरण रातभरि, प्रत्येक प्लानेटको किरण 24 घन्टा जब आउँछ भने ग्रहको रियाक्सन त 24 घन्टा हुन्छ नि त। यसलाई त हामीले प्रत्येक दिन कन्ट्रोल गरेर जानु पऱ्यो नि त। कन्ट्रोल गरेर गयो भने यो त एक किसिमको छाता हो नि त, अम्ब्रेला हो नि, लाग्नुपर्ने घाम लागेर छार्छ, पानी पनि परेरै छार्छन् कि अहिलेको अहिले तुरुन्त कहाँबाट ठिक हुन्छ त, यो हुँदैन नि त। यसको लागि हामीले विशेष गरी जरुरी के छ भने, हामीले अम्ब्रेलाको रूपमा यहाँले मन्त्र जाप गर्नुभएको छ या जेम्स हिलिङ गरिराख्नुभएको छ या सम्पूर्ण कुनै न कुनै ट्रिटमेन्ट गरिराख्नु भएको छ भने, तपाईँले ठिक ट्रिटमेन्ट गरिराख्नु भएको छ कि छैन यो बुझ्नुपर्ने जरुरी छ। त्यस कारणले विशेष गरी यहाँको कन्फिडेन्स लेभल, यहाँको लग्नमा जुन एनर्जी छन्, त्यस एनर्जीलाई यहाँले कन्ट्रोल गरेर अगाडि बढ्नु पनि जरुरी छ। केतुको मन्त्र, राहुको मन्त्र आइतबार, सोमबार, मङ्गलबार या कुनै पनि दिन जप पाठ गर्नुहोस्। यसै गरी बुद्धको मन्त्र पनि जप पाठ बुधबारको दिन 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो हुनेछ। विदेश स्थानको स्वामी सूर्य गएर आफ्नो स्थानबाट चाहिँ नि अष्टम स्थान र लग्नबाट सप्तम स्थानमा गएर विराजमान भएको छन्। आफ्नो स्थानबाट चाहिँ अष्टम स्थानमा बसेको एनर्जी त्यति चाहिने राम्रो मानेन र लग्नबाट सप्तम स्थानमा चाहिँ राम्रो माने, केन्द्रमा गएर विराजमान भएको छन्, मित्र गृह भएर विराजमान भएको छ। यस स्थानमा बसेको सूर्यको पनि पूजा पाठ गर्नु, सूर्य देवतालाई जल चढाउनुहोस्, आफ्नो शिरको माथिबाट जल चढाउने बानी लगाउनुहोस्। जल चढाउँदाखेरि पक्कै पनि रातो फुल राखेर जल चढाउनु भयो भने यसको भाइब्रेसन अफ लेभल बढेर जानेछ। यसै गरी द्वादश स्थानमा बसेको चन्द्रमाले गर्दाखेरि चिसो रोगले पनि सताउने गर्नेछन् र द्वादश स्थानमा बसेको चन्द्रमाको एनर्जी त्यति राम्रो मानिएको छैन। सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको पनि बीज मन्त्र जप पाठ गर्नुहोस्। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ, यहाँको महादशा यहाँलाई चलिरहेको छ, यहाँको महादशा अहिले यहाँलाई चलिरहेको छन्, चन्द्रमाकै महादशा चलिरहेको छ, चन्द्रमाकै महादशा चलिरहेछ, चन्द्रमाको अन्तरमा यहाँलाई अहिले शनि विराजमान भइरहेको छन्। पक्कै पनि आउने दिन समय यहाँको राम्रो भएर जाला। चन्द्रमाको पूजा पाठ पनि गरिदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ यहाँ सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको चाहिँ नि 1 भएर गयो, लकी कलर यहाँको रातो भएर गयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ नि आइतबार बिहिबार भएको कार्यक्रममा फोन गर्नुभयो। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो, यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्न सक्नुहुन्छ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही भित्र हुनुहुन्छ, को हुनुहुन्छ, हेरिहालो। नमस्ते। नमस्ते हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ? कपिल वस्तुदेखि। यहाँको शुभ नाम? प्रेम गुरुङ। धीरेनजी आरामै हुनुहुन्छ? आज कसको बारेमा? आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न। यहाँको जन्ममिति 2056 साल, 2053 साल, 4 महिना 3 गते, 4 महिना 3 गते। जन्म समय बिहानको 4 बजे। जन्मेको ठाउँ कपिल वस्तु नै हो? इन्डिया। अहिले बोल्दै हुनुहुन्छ कपिल वस्तुदेखि, होइन? हजुर। यहाँको जन्ममिति 2053 साल, 4 महिना 3 गते, बिहानको 4 बजे, जन्मस्थान भने इन्डियाको कुन ठाउँमा होला? इन्डियाको लुधियाना। हजुर हजुर, अब भने जिज्ञासा यहाँले राख्न सक्नुहुन्छ। हेलो, हेलो गुरुजी, नमस्ते। नमस्कार। यहाँको 2053 साल, 4 महिना 3 गते, जन्मेको समय 4 बजे, बिहान भन्नुभयो, जन्मस्थान लुधियाना भन्नुभएको? हजुर, पन्जाबको लुधियाना। हजुर हजुर, यसअनुसार यहाँको राशि कर्कट राशि आउँछ। कर्कट राशि हो? 2056 साल भन्नुभयो यहाँले। हजुर, 2056 साल भन्नुभयो यहाँले चाहिँ नि। यसअनुसार यहाँको राशि चाहिँ कन्या राशि आउँछ। कन्या राशि हो? हजुर। प्रेमजी भन्नुभएको होइन यहाँको नाम? हजुर, प्रेम बहादुर गुरुङ। प्रेम बहादुर गुरुङजी, जिज्ञासा के होला प्रेमजी? यो मेरो पढाइ कुन विषय लिएर पढ्दा राम्रो होला? होइन, टेक्निकल विषयमा यहाँको कतिको आशा छ, यहाँलाई कतिको चाक लाग्छ टेक्निकल विषय? हजुर, टेक्निकल सब्जेक्ट यहाँलाई मन पर्छ कि पर्दैन? मन पर्छ, अब कुन विषय लिएर राम्रो होला? होइन हजुर, पक्कै पनि। अनि इन्डियन आर्मीतिर कस्तो छ यिनी सब बताइदिनु। सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त? हजुर हुन्छ, कार्यक्रममा फोन गर्नुभयो। कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नु होला। धन्यवाद।
प्रेम गुरुङ जी हुनुहुन्थ्यो उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गएको हुनुहुन्छ. उहाँले आफ्नो जन्ममिति दिए अनुसार उहाँको राशि चाहिने कन्या राशि राशि स्वामी बुध नक्षत्र चाहिँ हस्त नक्षत्र नक्षत्र स्वामी चन्द्रमा नाम अक्षर पेट काटेको सन गण चाहिँ देवगण हुनुहुन्छ. जन्म चाहिँ सोमबारको दिन परेको छ. तिथि चाहिँ सप्तमी तिथि परेको छ. विशेष क्वेसन चाहिँ एजुकेसन लाइनसँग थियो. इन्डियन आर्मीमा उहाँ जानुहुन्छ कि जानुहुन्न र सम्पूर्ण जिज्ञासा यहाँलाई खोज्नु भएको छ. लग्न चाहिँ यहाँको मिथुन लग्न लग्नेश बुध आफ्नो स्थानबाट लग्नेश बुध आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर विराजमान भएको छन्. सूर्य बुद्ध बुद्ध आदित्य राजयोग बनाएको छन्. राजयोग भन्नाले एक दुई कुरा हामीले के बुझ्नुपर्छ भने यहाँको यस स्थानमा बोलीको प्रभाव चाहिँ धेरै नै बढेर गएको छ. दोस्रो स्थान चाहिँ बोलीको स्थान पनि मानिएको छ, धनको स्थान पनि, सेभिङ गर्ने धनको स्थान पनि मानिएको छ, मामा घर कुटुम्ब घर पनि मानिएको छ. यहाँले विशेष चाहिँ यस स्थानमा चाहिँ राम्रै गर्नुहुन्छ तर त्यहीँ बसेको राहुले गर्दाखेरि पितृदोष निम्ताइरहेको छ. बनाएको तात्पर्य बोल्दा बोल्दै बोल्दा बोल्दै के बोलेको भन्ने आफूलाई थाहा हुँदैन, ब्ल्याकआउट हुने चान्सेसहरू हाई हुन्छ. यस स्थानमा बसेको राहु र केतुको इनर्जी त्यति राम्रो चाहिँ मानेन जुन 19 डिग्रीमा तपाईँको बडीमा राहु र केतुको इनर्जी भाइब्रेसन भइरहेको छ. सूर्यको इनर्जी तपाईँको बडीमा चाहिने सूर्यको इनर्जी तपाईँको बडीमा चाहिँ धेरै न्यून मात्रामा छन्, 1 डिग्रीमा छन् र बुधको इनर्जी तपाईँको बडीमा 3 डिग्रीमा बसिरहेको छ. यो डिग्रीमा जुन बसिरहेको छ यिनको इनर्जीहरू सूर्य र बुधको इनर्जी तपाईँको बडीमा एकदम बाल्यकाल भयो, भर्खरको भयो र राहु र केतुको इनर्जी सेकेन्ड हाउसमा राहु र केतुको इनर्जी धेरै मात्रामा भयो. हामीले ज्योतिष शास्त्रमा इनर्जीको लेभल पनि हेर्नु पनि जरुरी हुन्छ कुन कति लेभलमा बसिरहेको छन्. त्यस कारणले गर्दाखेरि मेन गरी राहु र केतुको प्रभाव तपाईँको दोस्रो स्थानमा धेरै भइसकेको कारणले गर्दाखेरि यहाँले चाहिँ आइतबारको दिन बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय पक्कै पनि राम्रो भएर जाने योजना देखिन्छ. चतुर्थ स्थानमा चन्द्रमा विराजमान छन्. आमाको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्, आउने दिन समय राम्रो हुनेछ. चतुर्थ भाव चन्द्रमाकै भाव भएको कारणले आउने दिन समय राम्रो छ. इन्डियन आर्मीमा यहाँ जानुहुन्छ कि जानुहुन्न यहाँको विशेष क्वेसन थियो. यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ, यहाँको महादशा यहाँलाई अहिले चलिरहेको छन्. यहाँको महादशा यहाँको राहुको महादशा सुरु भइसकेको छ. पितृदोष भइसकेको छ, यहाँको पितृदोष भइरहेको छ दोस्रो स्थानमा. उहाँले उपाय बताइरहेको छु, औँसीको दिन पारेर दक्षिणतिर फर्केर पितृको बीज मन्त्र जप पाठ गर्नुभयो भने आउने दिन समय पक्कै पनि राम्रो हुनेछ. यसै गरी मङ्गलको इनर्जी पनि त्यति राम्रो छैन मानिएको छैन. मङ्गल त्रिकोणमा गएर विराजमान त भएको छन् तर यहाँले अलिकति कोसिस गर्नुपर्ने हुन्छ. आर्मी पुलिस लाइनमा जानको लागि मङ्गलको नेतृत्व चाहिँ अलिकति बलवान हुनुपर्ने जरुरी देखिन्छ. यस कारणले मङ्गलबारको दिन पनि शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्, आउने दिन समय राम्रो हुनेछ. टेक्निकल सब्जेक्ट लिएर अगाडि बढ्नुभयो भने राम्रो योगहरू मैले चाहिँ यहाँको देखिरहेको छु. विशेष यहाँले चाहिँ मैले भन्नुपर्ने के छ भने विशेष यहाँले चाहिँ राहु र केतुको पूजा पाठ सुरु गर्नुहोस्, भैरवको आराधना गर्नुहोस्, कुकुरलाई यहाँले केही न केही दिने बानी लगाउनुहोस्, आउने दिन समय पक्कै पनि राम्रो हुनेछ. यहाँले इन्डियन आर्मीमा जोइन गर्ने कोसिस गर्दै हुनुहुन्छ, यहाँले पढाइ लेखाइलाई पहिले पुऱ्याएर इन्डियन आर्मी जोइन गर्नुभयो भने आउने दिन समय राम्रो हुनेछ. राहुको अन्तरमा अहिले भर्खरै तपाईँलाई बृहस्पति चलिरहेको छ, जो बृहस्पति तपाईँको लागि शुभदायी छ. शुभदायी भएको कारणले गर्दाखेरि आउने दिन समय तपाईँले राहुलाई कन्ट्रोल गर्नुपर्ने जरुरी देखिन्छ. राहुलाई विशेष पूजा अर्चना गरेर जानुहोस्, आउने दिन समय राम्रो हुनेछ. यहाँको योगिनी दशामा यहाँलाई चलिरहेको छ अहिले, विशेष गरी यहाँको योगिनी दशामा यहाँलाई अहिले भ्रामरी चलिरहेको छ. भ्रामरी विराजमान भइरहेको कारणले गर्दाखेरि आउने दिन समय भ्रामरीको पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ. राशि चाहिने कन्या राशि. कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर तपाईँको 5 र 6 भएर गयो. लकी कलर तपाईँको लागि हरियो भएर गयो. लकी बार चाहिने प्रेमजी तपाईँको लागि चाहिने सोमबार शुक्रबार बिहिबार भयो. कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद. धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र कपिल वस्तुदेखि प्रेमबहादुर गुरुङजी आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो. कार्यक्रममा अवधिभर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै कोसिस गर्न सक्नेछ अथवा अष्टराजलाई व्यक्तिगत रूपमा भेट्न सक्नेछ 9855234549. यसै गरी अर्को नम्बर रहेको छ 9808072114. भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण निर्णय लगायत पनि आज्ञा चाहन्छु. यहाँहरूको बाँकी दिन सुखमय रहोस्. नमस्ते.